नमस्ते नमस्कार म रवि सुब्बा यहाँको माझमा धेरै टाइमपछि एउटा सानो गीत गाउन गइरहेको छु सुर नमिठो भने मिठो मानिस होला जस्ट टाइम पासको बेलामा गएको होइन नमिठो मिठो मानिस होला लाइक कमेन्ट गर्नु नभुल्नुहोस् होला यो गीत गाउनु भएको छ सुगम पुखेल दाईको गीत भएको छ सो सुर दिनुभएको छ You beat the